दीपावली सुरु भएको छ। दीपावलीमा विभिन्न सामग्रीको खरिद बिक्री गरिन्छ। घर सजाउनदेखि लिएर पूजा पाठ गर्न विभिन्न सामग्री किन्ने चलन छ। धन्य धान्यकी देवी महालक्ष्मीको पूजा पाठ गरिने दीपावलीमा घरहरू झिलिमिली सजाइन्छ। यो सँगै धनतेरस पनि मनाइएको छ। धनतेरसमा विभिन्न धातुका सामग्रीहरू खरिद गर्ने चलन रहेको छ। अन्य वर्षहरू झै यस वर्ष पनि सिराहामा धनतेरसमा सुन, चाँदी, ताम्बा, पितल लगायतका धातुका सामग्रीहरू खरिद गर्नेको भिड लागेको थियो। यस्तै धनतेरसकै दिन नयाँ सवारी साधन किन्ने चलन पनि रहेको छ। दीपावलीमा विशेष गरी फुलहरूको पनि प्रयोग गरिन्छ। विशेष त सयपत्री र मखमली फुलको बढी प्रयोग दीपावलीमा गरिन्छ। यही भएर यी दुई प्रजातिका फुलहरूको माग बढिरहेको फुल व्यवसायीहरूको भनाइ छ। अब भोलिदेखि अब आज त कुकुर तिहार भइहाल्यो, भोलि लक्ष्मी पूजा सुरु हुन्छ। फुल त्यति खासै अरू वर्षको तुलनामा यसपालि त्यति उत्पादन भएको छैन। त्यही पनि हामीले आफ्नो जे जस्तो भए पनि बाहिरबाट आपूर्ति गरेर भए पनि सबैलाई मान्छेलाई पूर्तिको अभाव नहोस् भनेर सामानहरू ल्याएर बिक्री वितरण गर्नको लागि मालहरू जम्मा गरेर बिक्रीमा राखेको छौँ। सबको प्रयास छ कि मान्छेलाई असर नपरोस् भनेर, त्यो हिसाबले हामी कस्तो छ यसपल्टको बिक्री? अब भोलिदेखि अब लक्ष्मी पूजा छ भोलि, यसको अब व्यापार त खास भनेको आज बेलुकादेखि सुरु हुनुपर्ने, तर यसपालि त्यस्तो खासै चहल पहल पनि देखिएको छैन। र भोलि अब के हुन्छ, भोलि र पर्सि मेन हाम्रो व्यापारको दिन हो। अब हुनसक्छ अरू वर्षको भन्दा यसपालि अलिकता थोरै पनि बिक्री हुने सम्भावना पनि छ। अनि यो उत्पादन किन कम भयो? यसपालि बर्खाले पनि मौसमले पनि साथ दिएन हामीलाई, र अलिकता तिहार र अलिक अगाडि पनि भएर, केही दिन क्षणिक अगाडि भएर पनि मौसम र तिहार पनि अगाडि सरेर पनि अलिकता फुल नफुलेको हो। दीपावलीले यतिखेर सिराहाका गाउँदेखि बजारमा चहल पहल बाक्लिएको छ। यस्तै दियो, डिबिया र विभिन्न डिजाइनका झिलिमिली बत्तीसँगै व्यवसायीहरूले पसल अगाडि केलाको बोट लगाउने गर्छन्। सलेस टाइम्सका लागि क्यामेरा पर्सन अमर कुमारका साथ सुरेन्द्र कुमार कामती सिराहा।